खाली हो भन्छ अनि लाग्छ धेरै गर्व स्वतन्त्र छौँ हामी कब्जा कसले गर्न सक्छ राजाको यो देशमा गदाको शासन चल्दा दुःख छ जनतालाई फाइदा कसले उठाउँछ सिमाना मिच्दा हाम्रो किन बोल्दैन सरकार आमाको माया छैन त्यसैले गर्दैछ बर्बाद कति रुवाउँछ जनता यही हो लोकतन्त्र थाहा छ सुन्दैनौ मलाई तर अझै भन्नु मन छ ठुलो छैन मेरो कुरा जस्तै तिम्रो त्यो भाषण कति करोडको दियो रे हामीलाई पानी रासन त्यो छिमेकीले देशको अझै कति हिस्सा माग्लान् छातीमा हात राखी पन बेच्या होइन कसम म सक्दिनँ गर्न केही पनि हो मलाई चार्छु आइपरेमा देशको लागि लड्न नि तयार छु म मर्छु कि मार्छु तर हिम्मत म राख्छु हाम्रो देशमा आँखा गाड्नेको लागि म यमराज हुँ मै कलम उठाएँ गर्दैछु शब्दले प्रहार देशको माया छ मनमा कुरा होइन यो चारपात खबरदार समझदार अब हुनुपर्छ जनता चिनाउ हामी आफैलेको रहेछ असली गद्दार भ्रष्टाचार अत्याचार खै कहिले हुने बन्द सास फेर्ने गाह्रो हो कि नकि आयो धेरै गन्ध नेपाली हो चान्स मात्र पाए के गर्छ अनि यस्तो पाराले देश उभो लाग्छ घन्टा नसम्झा त्यो दङ्गा भएको नाका बन्द नदेखा त्यस्तो हरकत बोरु आइज भिड मसँग के गर्छ यो सोचमा बसेको छ सो त हाम्रो पुर्खाको सम्पत्ति कसैले सक्दैन खोज्न अनि अन्धानी छैन देख्न सक्छ सगरमाथा बुद्ध जन्मिएको ठाउँ पनि हाम्रै नेपालमा छ पूर्वदेखि पश्चिमसम्म फैलिएको हाम्रो भागमा मिली बस्छ सबै नेपाली तराई हिमाल पहाडका सारा संसारलाई थाहा छ किस्सा बहादुरको परीक्षा लिन नखोज हामीलाई हाम्रो स्वाभिमानको हो प्यारो लाग्छ हामीलाई प्राण भन्दा आफ्नो माटो कहिले पनि सिकेन झुक्न यो शिर हाम्रो चन्द्र सूर्य रगत जस्तो हाम्रो झन्डा रातो गोला बारुद होइन कुकुरी चाहिँ हाम्रो सान हो राख्नुपर्छ हिफाजित हामीले पुर्खाको नास हो शहीदहरूको आत्माले गरेको यही आस हो अब लगाउँछु नारा ब्याक अफ इन्डिया हाम्रो गोर्खाली रेजिमेन्ट पनि फिर्ता गरिदिहाल तेरो घर जोगाउनलाई हाम्रो सेना भर्तीमा देखे तेरो पत्रकारको सोच रहेछ घटिया तैँले गल्ती गरिस बिर्सिदिन्छ माफी मागिहाल तँलाई कसैको अपमान गर्ने छैन अधिकार कि पढ्या छैन स्तुति तैँले हाम्रो इतिहास मलाई लाग्न थाल्यो छुटिया यो मोदी सरकार मेरो टाउकोमा खिरा हिँडेको म आफै देख्दिनँ खोज्यो भने कमजोरी हाम्रो नेतामा नि भेटिन्छ आफ्नो स्वार्थ मात्र होइन सबको भलो अब सोच त्यो कुर्सीको चक्करमा देशलाई यहाँ पारिसक्यो दोस्त सोझा जनतालाई लुटेर खोजे भइरहेछ धनी गाह्रो भाछ गरी बसाएलाई गरी खान पनि आँखामा बाँधेर राखेको त्यो खुलिसक्यो पट्टि त्यत्रो पैसा कता गयो जवाफ दिनुहोस् प्रधानमन्त्री।